हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। तपाईले पनि आफ्नो भिडियो क्लिपहरु यसरी नै युज गरेर यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै ट्रेनिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र यस्तो टाइपको भिडियो एडिटिङको लागि हामीलाई के चाहिन्छ म तपाईँहरूलाई यहाँ सुरुदेखि देखाउनु गरेको छु। भिडियो लेन्दी हुन्छ भनेर मैले तपाईँहरूलाई XML प्रोभाइड गरिरहेको हुन्छु। यदि मसँग फ्री टाइम छ भने म अवश्य पनि त्यसको लागि कम्प्लिट ट्युटोरियल सिकाउनेछु। र मैले च्यानलमा थुप्रै कम्प्लिट ट्युटोरियलको भिडियो पनि अपलोड गरिसकेको छु। र यसको लागि तपाईँहरूले एउटा XML फाइल डाउनलोड गर्नु होला। XML फाइलको डाउनलोड लिङ्क चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। यो रहेको छ सुभा हुने नादे भन्ने ट्रेन रहेको छ। तपाईँहरूले यसलाई तपाईँहरूले लङ प्रेस गर्नुहोला। त्यसपछि तपाईँहरूले सेन्डमा क्लिक गर्नुहोला र यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। र अलाइट मोसन एपमा यहाँनिर इम्पोर्ट भइसकेको छ। तपाईँहरूको अलाइट मोसन एप चाहिँ लेटेस्ट भर्जन छैन भने मैले तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क दिएको छु। तपाईँहरूले मेरो टेलिग्राम च्यानल सुरुमा जोइन गर्नुहोला। त्यसपछि तपाईँहरूले त्यहाँबाट मैले युज गरेको अलाइट मोसन डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। अब तपाईँ सिधै यहाँनिर अलाइट मोसन एपमा आउनुहोला र यो XML तपाईँहरूले हरेक स्टेप ध्यान दिएर हेर्नुहोला, किनभने हामीले कहाँनिर कुन भिडियो युज गर्ने भन्ने कुरा बिट अनुसार रहेको छ। त्यही भएर तपाईँहरूले भिडियोलाई कम्प्लिट हेरेर एक लाइक अवश्य पनि गरिदिनु होला। अब तपाईँ सिधै यहाँनिर प्रोजेक्टमा आउनुहोला। प्रोजेक्टमा तपाईँहरू यहाँनिर आइसकेपछि अब तपाईँहरूले भर्खर अघि इम्पोर्ट गरेको प्रोजेक्ट यहाँनिर रहेको छ, यो तपाईँहरूले सिधै ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर हामीले चाहिँ थुप्रै भिडियोहरू युज गर्नुपर्ने हुन्छ, यानि कि धेरै त छैन, हामीले 7 भिडियो क्लिप यानि कि तपाईँहरूले आफ्नो टिकटकको भिडियोहरू 7 चाहिँ यहाँनिर युज गर्नुपर्ने हुन्छ। त्यसरी नै अब कहाँनिर कुन भिडियो युज गर्ने भन्ने कुरा रहेको छ। त्यही भएर तपाईँहरूले सुरुमा यहाँनिर स्टार्टिङ पोजिसनमा आउनुहोला। यहाँनिर हाम्रो भिडियो चाहिँ टोटल 10 जति हुन्छ, 10 नभए 9 चाहिँ छ, तर तपाईँहरूले 7 भिडियो मात्रै युज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ सुरुमा स्टार्टिङ पोजिसनमा आउनुहोला र तपाईँहरूले यहाँनिर यो पर्पल कलरको साउन्ड रहेको छ, यसलाई तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसलाई ओके गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर डिलिटमा क्लिक गरिदिनुहोला। डिलिटमा क्लिक गरिसकेपछि अब हामीले अहिले साउन्ड चाहिँ आफैले एड गर्नुपर्ने हुन्छ। सुरुमा हामीले यहाँनिर भिडियो रिप्लेस गर्नेछौँ। भिडियो रिप्लेस गर्नलाई तपाईँहरूले यहाँनिर सुरुमा फर्स्ट भिडियो यो रहेको छ सिलेक्ट गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडिया नट फोनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर यो एरोमा क्लिक गर्नुहोला र तपाईँहरूको जुन भिडियो क्लिप युज गर्न चाहनुहुन्छ त्यो भिडियोहरू कहाँनिर रहेको छ, मैले चाहिँ यहाँनिर टिकटकबाट केही भिडियो डाउनलोड गरेको छु। तपाईँहरूले यहाँनिर भिडियोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले फर्स्ट चाहिँ यहाँनिर यो भिडियो सेलेक्ट गर्छु। त्यसपछि तपाईँले यसलाई प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि एकचोटि ब्याक जानुहोला, फेरि पनि तपाईँ ब्याक जानुहोला। यसपछि सेकेन्ड क्लिपमा आउनुहोला। सेकेन्ड क्लिपमा पनि तपाईँले सेलेक्ट गर्नुहोला। ओके क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडिया नट फोनमा क्लिक गर्नुहोला र भर्खर जुन भिडियो सेलेक्ट गर्नुभएको थियो त्यही भिडियो फेरि पनि सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। यसपछि तपाईँ सिधै थर्ड क्लिपमा आउनुहोला, यसलाई सेलेक्ट गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। कलर एन्ड फिलमा क्लिक गर्नुहोला। मिडिया नट फोनमा क्लिक गर्नुहोला र फेरि तपाईँले सेम क्लिप सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि तपाईँ ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। यानि कि हामीले फर्स्टको 3 क्लिप चाहिँ सेम सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, 3 क्लिप सेम सेलेक्ट गरिसकेपछि अब हाम्रो 7 क्लिपमध्ये चाहिँ हामीले एउटा क्लिप चाहिँ 3 युज गरिसकेको छौँ। अब हामीसँग 6 क्लिप हुनुपर्ने हुन्छ। 6 क्लिप चाहिँ तपाईँले यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट युज गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् यो 4th क्लिप रहेको छ, यसलाई सेलेक्ट गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। कलर फिलमा क्लिक गर्नुहोला। त्यसपछि मिडिया नट फन्डमा क्लिक गर्नुहोला र तपाईँले अब सेकेन्ड क्लिप कुनै एउटा सेलेक्ट डिफ्रेन्ट सेलेक्ट गर्नुहोला। प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि ब्याक जानुहोला। फेरि अर्को क्लिप तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। ओके गर्नुहोला। कलर फिलमा क्लिक गर्नुहोला। मिडिया नट फन्डमा क्लिक गर्नुहोला र फेरि तपाईँले अर्को क्लिप सेलेक्ट गर्नुहोला। फेरि प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि तपाईँ ब्याक जानुहोला। र तपाईँहरूलाई यही क्लिपहरू चाहिन्छ भने मलाई अवश्य पनि टेलिग्राम च्यानल जोइन गरेर त्यहाँनिर कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूलाई म यो सबै क्लिपहरू टेलिग्राम च्यानलमा प्रोभाइड गर्नेछु। ओके, यसरी नै तपाईँहरूले अर्को क्लिपलाई पनि यसरी सिम्पली सेलेक्ट गर्नुहोला। जुन तपाईँले फर्स्टमा सेलेक्ट गर्नुभएको थियो त्यो चाहिँ छोडेर तपाईँहरूले सेलेक्ट गर्दै जानुपर्ने हुन्छ। र तपाईँहरूको यहाँनिर जतिवटा क्लिप चाहिँ चाहिन्छ, यानि कि टोटल चाहिँ हामीलाई 7 चाहिने हुन्छ, तपाईँहरूले यसरी 7 क्लिप चाहिँ एड गर्नुहोला। र फाइनली मैले सबै क्लिपहरू यहाँनिर एड गरिसकेको छु। तपाईँहरूले पनि सेम यही तरिकाबाट सबै क्लिपलाई एड गर्नुहोला। र तपाईँको भिडियो क्लिप जतिसुकै लेन्दी भए पनि तपाईँहरूको यो चाहिँ साउन्ड अनुसार अटोमेटिकली एडजस्ट हुनेछ। र हेर्न सक्नुहुन्छ यहाँनिर हामीले क्लिप एड गरिसकेका छौँ, तर यसमा चाहिँ साउन्ड छैन। यदि तपाईँहरूको क्लिपमा साउन्ड भए पनि यहाँनिर अटोमेटिकली म्युट हुनेछ। र यसमा हामीले अब साउन्ड एड गर्नेछौँ। साउन्ड एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि तपाईँ यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा क्लिक गर्नुहोला र तपाईँहरूले यो एरोमा क्लिक गर्नुहोला। र तपाईँहरूलाई साउन्डको लागि एउटा भिडियोको लागि छुट्टै डाउनलोड लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईँहरूले भिडियोलाई
कम्प्लिट हेरिसकेपछि त्यो भिडियो पनि यहाँ त डाउनलोड गरेर यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँ स्टार्टिङ पोजिसनमा हेर्नु होला, फर्स्टमा आइसकेको छ, यसलाई तपाईँले सेलेक्ट गर्नुहोला र यसको साउन्ड मात्रै चाहिन्छ हामीलाई। त्यसको लागि तपाईँले यो थ्री डटमा क्लिक गर्नुहोला र एक्सट्र्याक्ट अडियोमा तपाईँले क्लिक गर्नुहोला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने चाहिँ तपाईँहरूको यहाँ त साउन्ड मात्रै आइसकेको छ। ओके, अब फाइनली हामीलाई साउन्ड आइसकेपछि हामीले चाहिँ यो भिडियोलाई यसरी सेलेक्ट गरेर डिलिट गरिदिनुपर्ने हुन्छ किनभने हामीलाई साउन्ड मात्रै चाहिन्छ। र फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ, अहिले चाहिँ निकै ट्रेन्डमा रहेको छ, एकदम छोटो तरिकाले तपाईँले पनि यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र तपाईँहरूलाई आउने दिनमा चाहिँ एक्सएमएल भिडियो राम्रो लाग्छ कि कम्प्लिट ट्युटोरियल राम्रो लाग्छ मलाई अवश्य पनि भिडियोको तल कमेन्ट बक्समा लेखिदिनु होला, ताकि तपाईँहरूलाई मैले धेरै भोट जेमा आउँछ त्यही अनुसार तपाईँहरूलाई भिडियो सिकाउँदै जान्छु। र डेली भिडियो हाल्ने भएको कारणले मैले चाहिँ कम्प्लिट ट्युटोरियल सिकाउन चाहिँ असम्भव नै छ, धेरै नै गाह्रो हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई सक्दो हरेक ट्रेन्डको एक्सएमएलहरू प्रोभाइड गर्दै आएको छु। र यदि तपाईँलाई एक्सएमएल चाहिन्छ भने एक्सएमएल लेख्नुहोला तल कमेन्ट बक्समा, फुल ट्युटोरियल चाहिन्छ भने फुल ट्युटोरियल चाहिँ लेखिदिनु होला। यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो साउन्ड र भिडियो बराबर रहेको छ। र फाइनल तपाईँले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यो माथिको एरो भन्ने अप्सनमा क्लिक गर्नुहोला। एरोमा क्लिक गर्ने चाहिँ तपाईँहरूले यहाँ भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूले यहाँ छेउमा एरो छ यो एरोमा क्लिक गरेर तपाईँहरूलाई यहाँनिर क्वालिटी पनि मेन्टेन गर्न सक्नुहुन्छ। क्वालिटी तपाईँले 1080p राख्न सक्नुहुनेछ र फ्रेम रेटलाई चाहिँ तपाईँले फुल बनाइदिनु होला र क्वालिटीलाई तपाईँले बिचमा राखेर यहाँनिर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र फाइनल तपाईँहरूको यो भिडियो चाहिँ फोनमा एक्सपोर्ट हुनेछ। एक्सपोर्ट गर्दा केही समस्या भयो भने तपाईँहरूले अवश्य पनि भिडियोको तल डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानल जोइन गर्नुहोला र मैले दिएको लेटेस्ट भर्जनको अलाइट मोसन त्यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। र तपाईँलाई भिडियो मन पऱ्यो भने अवश्य भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरूमा सेयर गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय बाय।